नेपाली कांग्रेसले भूकम्प प्रभावितका लागि 100 अस्थायी आवास बनाइदिने भएको छ। पार्टीको पहलमा 100 अस्थायी आवास बनाउने र थप 1000 टहरा बनाउन पार्टीका नेता कार्यकर्ता परिचालन गरिने कांग्रेसले जनाएको छ। पार्टीका तर्फबाट बनाउने 100 अस्थायी आवासका लागि 3-4 दिन भित्रमा पहिलो टोली भूकम्प प्रभावित क्षेत्रमा पुग्ने महामन्त्री गगन थापाले जानकारी दिनुभयो। टोलीमा दक्ष अर्धदक्ष र सहयोगी रहने महामन्त्री थापाले जानकारी दिनुभयो। स्थानीय संयन्त्र संघको सहकार्यमा कुन परिवारका लागि घर बनाउने त्यसको पहिचान गरिने भएको छ। भूकम्पले पूर्ण क्षति वा आंशिक क्षति भई बस्न अयोग्य भएकाहरूलाई 50,000 रुपियाँ उपलब्ध गराउने निर्णय मन्त्री परिषद बैठकले निर्णय गरेको थियो। सरकारले दिने अनुदान ढिलो भयो भने सरकारी योजना नै असफल हुने कांग्रेसको आशंका छ। मङ्सिर महिनाभित्रै हजारौं टहरा बनाउनु पर्ने भएकाले समयमा रकम पुगेन भने सरकारी योजना असफल हुने महामन्त्री थापाको तर्क छ।